दाइजोमा सुनको सिक्री नपाएपछि विवाहको मण्डपबाट भाग्ने बेहुला पक्राउ। झट्ट सुन्दा कुनै फिल्मको कहानी जस्तो लागे पनि यो कुनै फिल्मको कहानी होइन दर्शकवृन्द, यो नेपालको बारा जिल्लामा घटेको यथार्थ घटना हो। दाइजोमा बेहुली पक्षले सुनको सिक्री नदिएपछि मण्डपबाटै फरार भएका बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 4 सिनेमा चोकका उमेश शाह पक्राउ परेका हुन्। 12 लाख नगद, मोटरसाइकल बाफत 3,25,000 रुपैयाँ, ल्यापटप, सुनको औँठी र हनुमानको माला पाए पनि सुनको सिक्री नपाएपछि उनी मण्डपबाटै फरार भएका थिए। बेहुली लिन भन्दै बडो तामझामका साथ ससुराली पुगेका शाह बिना बेहुली भागेपछि अन्ततः हत्कडीसहित मामा घरमा पुगेका छन्। पक्राउ परेका शाह वीरगन्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत कम्प्युटर अपरेटर समेत हुन्। मेरा बाले म बुझाए, मेरो जवानी बुझाए, आफ्नो काख बुझाए। उसले दाइजोमा नगद माग्यो, बाले ऋण गरेर 12 लाख बुझाए। ऊ थर्काउँदै भनिरह्यो, अब बाइक चाहियो। मेरा बाले सब खपिदिए, मोटरसाइकल पर्ने रहेछ 3,25,000। मेरा बाले ऋणै गरेर थपिदिए। उसले भन्यो, काम गर्न चाहिने कुरा विवाह अगाडि सब चाहिन्छ। गतिलो प्रोसेसर भएको एक थान गजबको महँगो ल्यापटप चाहिन्छ, औठी चाहिन्छ, कपडा चाहिन्छ, नम्बरी सुनको बाला चाहिन्छ, पुग्दैन त्यो बालाले पनि अर्को सुनको हनुमान माला चाहिन्छ। दास जसरी किनबेच किन, खरिद बिक्रीको उद्देश्य थाहा थिएन। म रोइरहेँ रोइरहेँ, रुनुबाहेक कुनै उपाय थिएन। सोचे, आफ्नै जीवन दिँदा पनि आफ्नै मूल्य तोक्नुपर्ने, आफ्नै काक्री त्याउँदा पनि बाले थप ऋण बोक्नुपर्ने, चलन नामको कुचलन चलाएर कति दिन चल्नुपर्ने छोरीले, सर्वस्व आँगन छोड्दा पनि फेरि आफै जल्नुपर्ने छोरीले, भइगयो भनेर छोडेकै कारण आज उसले मलाई छोडिदियो। थप सिक्री दिन नसक्दा भइसक्न लागेको विवाह तोडिदियो। तर दाइजोको यो दलदल आखिर कहिलेसम्म सहनुपर्ने? छोरी बिक्रीको खलबल कहिलेसम्म सहनुपर्ने? यो अपराध, यो गन्जागोल अब रोकिनुपर्छ। छोरीको जवानीको मोलतोल अब रोकिनुपर्छ। अब आफैले धिक्कारेर कसैले आफ्नो पुरपुरो ठोक्नु नपरोस्। अह, दुश्मनले पनि यस्तो कठोर पीडा भोग्नु नपरोस्। बेटी पढाउ बेटी बचाउ यो सरकारको एउटा त्यस्तो अभियान हो जसको उद्देश्य छोरा र छोरी बीचको सामाजिक विभेद अन्त्य गर्नु हो। छोरी भएकै कारण दिइने यातना र भोग्नुपर्ने पीडा निर्मूल गर्नु हो। खास गरी मधेसतिर व्याप्त रहेको दाइजो प्रथा समाप्त गर्नु हो। तर हिजोदेखि आजसम्म यो अभियानका नाममा के भयो, के गरियो, कति करोड खर्च भयो, के उपलब्धि हासिल गरियो, कसैसँग त्यसको लेखाजोखा छैन। होस् पनि कसरी, दिउँसो दाइजो लिनु र दिनु कानुनी अपराध हो भनेर सिकाउने पढाउने गुरु साँझ घर पुगेपछि तेरो माइतीले के दिए भन्दै आफ्नै श्रीमती भकुर्छन्। यो मधेसतिर एउटा घरको होइन, घर घरको कहानी हो। वीरगन्ज महानगरपालिकाको स्वास्थ्य शाखामा कम्प्युटर अपरेटर समेत रहेका उमेश शाह विवाहको तयारीमा थिए। हेर्नमा राम्री, काम पनि गर्ने, अझ त्यसैमाथि दाइजो पनि भनेको जति पाउने भएपछि शाहको विवाहको कुरा पर्साको वीरगन्जकी ती युवती कहाँ पुग्यो। महानगरमा काम गर्ने र आइटी सम्बन्धी जानकारी भएको भन्ने थाहा पाएपछि ती युवतीका बाबुले पनि सहजै विवाहको प्रस्ताव स्वीकार गरे। त्यसपछि सुरु भयो शाह र बेहुली पक्षबीच दाइजोका आडमा छोरीको सौदाबाजी। शाहले विवाह गर्नु अघि नै ती युवतीका बाबुसँग 12 लाख नगद र मोटरसाइकल बाफत 3,25,000 गरी कुल 15,25,000 एक थान ल्यापटप, सुनको औँठी र हनुमानको मालाको डिमान्ड राखे। छोरीको विवाह हुने भनेपछि बाबुले ऋण धन गरेर विवाह अघि नै शाहले मागे अनुसारको सबै चिज दिए। यहाँसम्म सबै ठिक ठाक थियो। विवाहको दिन पनि बेहुलीका बाबुले जन्तीको स्वागत र खानपिनमा कुनै कसर बाँकी राखेनन्।
भएका जायज जथा बेचेर अझ त्यतिले पनि नपुगेपछि साहु महाजनबाट ऋण काढेर उनले भए जति सबै पैसा जन्तीको सत्कार र मेजमानीमा खर्च गरे। तर विवाहमा परीक्षण विधि भइरहेको थियो। दुलही पक्षले दुलहालाई सुनको एक थान मात्रै ढोलना नामक गहना दिए। त्यसपछि त के थियो र बेहुला पक्षले सुनको सिक्री नदिएको भन्दै बखेडा सुरु गरे। सिन्दूर मात्रै हाल्न बाँकी रहेको बखतमा बेहुला मण्डपबाट जुरुक्क उठे र बाटो लागे। त्यसपछि प्रहरीले उनलाई पक्राउ गर्यो। छोरीको विवाह गर्न एउटा बाबुले भएको जाय जथा सबै बेचिसक्यो। ओठ तालु सुक्ने गरी ऋण खोज्दै हिँड्यो। अझ कतिपय दाजुभाइका बाध्यता त यस्तासम्म हुन्छन् कि विदेशतिर होमिनुको उनीहरूसँग एक मात्रै उद्देश्य हुन्छ, दिदी वा बहिनीको विवाह गरिदिनु। अनि आफ्नै दिदी बहिनीको विवाह गर्न विदेश हानिएको त्यही दाजुभाइले आफ्नो बिहेमा कसरी दाइजो नमागोस्। अनि सुरु हुन्छ छोरीको मोलतोल, जवानीको हिसाब किताब र ज्वाइँको मूल्य तोक्ने काम। डाक्टर पढेको ज्वाइँ परे 2 करोड, अझ एमडी नै गरेको भए 3 करोड, पाइलट पढेको भए 2.5 करोड, इन्जिनियर गरेको भए 1 करोड, सिए गरेको भए 80 लाख, सरकारी उपल्लो तहको अधिकृत भए 50 लाख, सरकारी अरू जागिरे भए जागिर अनुसारको रेट, जागिर केही नभए 10-15 लाख त कन्फर्म। यो त नगद मात्रै भयो, जिन्सीमा कार, मोटरसाइकल, जग्गा, घडी, आइफोन, अरू त के हो के, घरमा जे छैन त्यो मागिहाल्ने, रहर जेको लाग्यो त्यो पुरा गरिहाल्ने भन्नलाई नारी लक्ष्मीकी रूप हुन् भन्ने। तर लक्ष्मीका रूपमा नारीसँगै घरमा सम्पत्तिको भारी पनि भित्राउने। जन्मेदेखि विवाह गर्दासम्मको सबै खर्च विवाहमै असुली गर्ने। अझ यत्रो सम्पत्ति दाइजोका नाममा असुल्दा पनि विवाहपछि तेरो माइतीले के दियो, के ल्याइस् भन्दै परिवारले दिने यातना झन् बेहिसाब छन्। अझ छोरी नै छोरी हुने परिवारको दुःखको त कुरा गरेरै साध्य छैन। अब दाइजोका नाममा आँगै श्रृङ्ग बनाउने केही घटनाहरूको चर्चा गरौँ। केही समय अघि रौतहटमा दाइजोको न्यूमा श्रीमान र परिवारका सदस्य मिलेर छोरीसहित आमाको पनि निर्मम हत्या गरेको घटना बाहिरिएको थियो। रौतहटको मौलापुर नगरपालिका 4 बिहेमा कबोल गरे अनुसार मोटरसाइकल, पलङ, भैँसी र सुनको सिक्री नदिएको भन्दै धीरेन्द्र शाह र उनको परिवारका सदस्य मिलेर कविता शाह र उनकी 2 वर्षीय छोरीको हत्या गरेका थिए। रौतहटकै राजपुर नगरपालिका वडा नम्बर 7 अकोलवामा पनि दाइजोमा मोटरसाइकल नदिएको भन्दै 25 वर्षीय सन्जु देवीको हत्या भएको थियो। दाइजोको न्युमा भएको घटना यति मात्र होइन दर्शकवृन्द, ललितपुरमै पनि दाइजोका नाममा पटक पटक गरी केटीको परिवारबाट 30 लाख बराबरका सामान पाउँदा पनि दाइजो कम भएको भन्दै आफ्नै श्रीमती पुनकुमारी गुप्ताको हत्या गरेको अभियोगमा पेसाले इन्जिनियर समेत रहेका 31 वर्षीय सुमित कुमार गुप्ता पक्राउ परेका थिए। दाइजो नदिएको र कम दिएको भन्दै भएका यस्ता घटनाको फेरिस्त लामै छ। दाइजोका नाममा यस्ता घटनामा संलग्न केही प्रहरी खोरमा छन् भने केही फरार छन्। यति हुँदा पनि न दाइजो लिने क्रम रोकिएको छ, न दाइजो दिने क्रम रोकिएको छ। बरु जति समाज मोडन हुँदै गयो त्यति नै ज्वाइँको रेट महँगिँदै गयो। लिनेले लिन छोडेनन्, दिनेले दिन्न भन्न सकेनन् र चलिरह्यो सम्पत्तिको आडमा छोरी सुम्पिने परम्परा। दाइजोका नाममा यो हदसम्मको दरिद्रता देखाउने यस्ता दरिद्रहरूलाई देख्दा लाग्छ दाइजो यिनीहरूको नसा होइन, यिनीहरूको नसा नसामा दाइजो दौडिरहेको छ। यति भनिसकेपछि अब दाइजोबारे नेपालको कानुनमा के व्यवस्था छ त्यो पनि बुझौँ। सामान्य उपहार, भेटी, दक्षिणा वा शरीरमा लगाएको 1 सरो गहना बाहेक विवाहमा दुलाहा वा दुलही पक्षबाट कुनै पनि चल अचल सम्पत्ति दाइजो माग गर्न र लेनदेनको शर्त राखेर विवाह गर्न नेपालको कानुनले वर्जित गरेको छ। यस्तो कार्यलाई नेपालको कानुनले दण्डनीय भनेको छ। दाइजो मागेमा वा लेनदेनको शर्त राखेमा 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने प्रावधान मुलुकी अपराध संहिता 2074 दफा 174 उपदफा 2(1) उल्लेख छ। तर के दाइजो लिने दिने कार्यलाई यो कानुनका दफा उपदफामा कुँदिएका न्यायिक अक्षरहरूले रोक्न सकेको छ त? प्रश्न गम्भीर मात्र होइन, अत्यन्तै गम्भीर छ। दाइजो प्रथा अन्त्य गर्न भन्दै खोलिएका समूह, संस्था, सङ्गठन गुमनाम छन्। करोडौँ खनाएर थालिएका अभियान थलिएका छन्।
त्यही गाउँमा दाइजोकै निहुमा कैयौँ छोरीहरूले अकालमै ज्यान गुमाउँदा पनि बेखबर बन्ने सरकार, त्यही गाउँमा एउटा परिवारले दाइजो नली विवाह गरे स्वर्ग नै जित्यौँ जसरी सात गाउँ थर्किने गरी सम्मानको बाजा बजाउँछ ए सरकार, अब पनि जाग्ने बेला भएन र? हुन त सत्ताको साप सिँढीमा मस्त सरकारलाई यस्ता कुराले के छोस्, तर पनि भन्छौँ, चिच्याइ चिच्याइ भन्छौँ, जाग सरकार जाग, नागरिकलाई सरकार हुनुको अनुभूति गराऊ, शिक्षित हुँदै गएको समाज दाइजोका नाममा झन झन राक्षस बन्दै गएको यो परिस्थितिमा दाइजोकै कारण कसैकी छोरी, कसैकी दिदी, कसैकी बहिनी, कसैकी आमाले अकालमा ज्यान गुमाउनु नपरोस्, दाइजोकै कारण एउटा बाबु जिन्दगीभरि पिल्सिरहनु नपरोस्, दाइजोकै कारण कसैको कोख र कसैको ओत गुम्नु नपरोस्, कामना गरौँ दाइजोकै कारण मेरो देश पटक पटक बदनाम हुनु नपरोस्। र यति आजको स्ट्रेट फरवार्ड, अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।